24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईँ हामी सबै अहिले कोरोना महामारीको सामना गरिरहेका छौँ, देखिन थालेका छन्। सरकारको एक्लो प्रयासले मात्र कोरोना महामारीसँग लड्न सम्भव छैन। हामी सबै मिलेर मात्रै यो महामारीलाई पार लगाउन सकिन्छ। सरकारको न्यूनतम साझा कार्यक्रम आज सार्वजनिक गरिने सरकार सञ्चालनको कार्यविधि समेत तय। राष्ट्रिय सभाको बैठक आज दिउँसो 1 बजे बस्दै यस्तो छ कार्यसूची। जापानबाट आयो 5 लाख मात्रा खोप, दोस्रो मात्राको प्रतीक्षामा रहेका ज्येष्ठ नागरिकलाई अवसर। अमेरिकाबाट नेपाललाई बौद्धिक सहयोग दिन एनएनले तयारी गर्यो। राष्ट्रपति भण्डारी र एमाले नेता रावल बीच भेटवार्ता। राष्ट्रिय सभाको बैठक आज दिउँसो 1 बजे बस्दै के संघीय शासन प्रणाली धान्नै नसकिने खर्चिलो हो त? भारतीय जंगलमा फेला परे नेपाली युवकको खोपलाई व्यवस्थित बनाउन खोप केन्द्र र स्वास्थ्य कर्मी बढाउँदै लैजान स्वास्थ्य मन्त्रालयको आदेश। परीक्षाको विकल्प नदिँदा विद्यार्थीमा अन्य विद्यालय र सरकार जिम्मेवारी बन्नुपर्ने। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकबिन नमस्कार। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर निरन्तर रूपमा हामीसँग जोडिनुहोला। सत्तारूढ गठबन्धनको कार्यदलले सरकार सञ्चालनका लागि तयार गरेको न्यूनतम साझा कार्यक्रम र कार्यविधि आज सार्वजनिक गर्दैछ। गठबन्धनका शीर्ष नेताको सहभागिता आज साँझ 4 बजे सिंहदरबारमा प्रतिवेदन सार्वजनिक गर्न लागि हो। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले आज प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको हो। कार्यदलले गत शुक्रबार उक्त कार्यविधि प्रतिवेदन प्रधानमन्त्री शेरबहादुर देउवा लगायत शीर्ष नेतृत्वलाई हस्तान्तरण गरेको थियो। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम नाम दिएको उक्त प्रतिवेदनमा संयुक्त सरकारका प्राथमिकतालाई समावेश गरिएको छ। राष्ट्रिय सभाको बैठक आज बस्दैछ। दिउँसो 1 बजे नयाँ बानेश्वर स्थित सांसद भवनमा बस्ने बैठकमा विभिन्न प्रतिवेदन तथा विधेयक प्रस्तुत गर्ने कार्यसूची रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको संविधानको धारा 53 बमोजिम तयार गरिएको आर्थिक वर्ष 2076-77 को नेपाल सरकारको वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्ने संसद सचिवालयले जनाएको छ। यस्तै प्रधानमन्त्री देउवाका तर्फबाट सुरक्षित मुद्रण सम्बन्धी विधेयक 2077 र लोकसेवा आयोग विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत हुँदैछ। बैठकमा ऊर्जा जल स्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले विद्युत विधेयक 2077 प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची पनि रहेको छ। जापानले नेपाललाई कोभ्याक्स सुविधा अन्तर्गत प्रदान गर्ने प्रतिबद्धता जनाएको 16 लाख मात्र एन्ट्रोजेनिका खोपमध्ये 5,13,000 डोज शनिबार हस्तान्तरण गरेको छ। जापानमा निर्मित एन्ट्रोजेनिकाको बाँकी मात्रा खोप पनि छिट्टै आइपुग्ने जानकारी गराउँदै नेपालका लागि जापानी राजदूत कितुका युताकाले प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले सबै नेपाली नागरिकलाई खोप प्रदान गर्न भनी गरेको घोषणामा सघाउने प्रतिबद्धता जनाउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठलाई राजदूत कितुका लगायतको टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खोप हस्तान्तरण गरेको हो। कोभिसिल्ड खोप आएसँगै यसअघि पहिलो मात्रा लगाएका ज्येष्ठ नागरिकले दोस्रो मात्रा लगाउन पाउने भएका छन्। स्वास्थ्य सेवा विभाग खोप महाशाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमका अनुसार कोभिसिल्ड खोपको दोस्रो डोजको पर्खाइमा रहेका बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका नागरिकलाई यही साउन 25 गतेदेखि खोप दिइनेछ। राजदूत किकुताले यसअघि नेपाललाई कोभिड-19 को महामारी नियन्त्रणका लागि स्वास्थ्य उपकरण दिएर सघाएको स्मरण गर्दै आगामी दिनमा पनि सहयोगले निरन्तरता पाउने बताउनुभयो। खोप हस्तान्तरण कार्यक्रममा परराष्ट्र मन्त्रालयका सहसचिव लोकबहादुर थापा, युनिसेफ नेपालका प्रतिनिधि एलक बिस र विश्व स्वास्थ्य संगठनका प्रतिनिधि डाक्टर राजेश सम्बाजी सब पाण्डेको पनि उपस्थित रहेको थियो।
नेपाल सरकारले बौद्धिक सहयोग चाहेमा अमेरिकावासी नेपाली बौद्धिक जनशक्तिका तर्फबाट सहयोग गर्ने तयारी रहेको बताएका। नेपाल सरकारले बौद्धिक सहयोग चाहेमा अमेरिकावासी नेपाली बौद्धिक जनशक्तिका तर्फबाट सहयोग गर्ने तयारी रहेको बताएको छ। नेपालका नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवालाई सम्बोधन गर्दै एनएनका तर्फबाट लेखिएको बधाई सन्देशमा सो कुरा उल्लेख गरिएको छ। एनएनका अध्यक्ष विजयराज भट्टराईले प्रस्तुत गरेको विज्ञप्तिमा नेपाल सरकारलाई यस्तो सहयोग आवश्यकता परे एनएनले नेतृत्व लिएर सहयोग जुटाउने तयारी भएको उल्लेख गरिएको छ। विज्ञप्तिमा नेपाल कोभिडको विषम परिस्थितिमा परेको बेला विदेशमा रहेका नेपालीहरूले नेपालमा रहेका आफ्ना परिवार तथा आफन्तलाई निमित्त 851 बिलियन नेपाली रुपैयाँ पठाएको जानकारी पनि दिएको छ। यो रकम नेपाल सरकारको पूर्ण बजेटको आधा रकम रहेको उल्लेख गर्दै यसरी मातृभूमिको निमित्त चिन्तित र परिस्थिति बस विदेशिएका प्रवासी नेपालीहरूको समस्यामा भने सरकारले चासो नदेखाएको प्रति ध्यान आकर्षण गराएको छ। सन् 2015मै संविधानमा उल्लेख गरिएको गैर आवासीय नेपाली नागरिकको कानुनी निर्माणमा सरकारको उदासीनतालाई एनएनले स्मरण गराएको छ। देशमा बढ्दै गएको जातीय राजनीतिक र दलितहरूप्रति असुरक्षा बढ्दै गएको विभिन्न घटनाले देखाएको उल्लेख गर्दै एनएनले सो कुरामा ध्यान दिन प्रधानमन्त्रीलाई अनुरोध समेत गरेको छ। एनएनले विशेष गरेर आफ्नो पहिचान बौद्धिक तथा प्रोफेसनल क्षेत्रमा निकै दह्रो रूपमा स्थापित गरेको छ। उत्तरी अमेरिकाको जेठो राष्ट्रिय संस्था हुनुको नाताले यस संस्थाले डायस्पोरामा आफ्नो छवि र स्थान छुट्टै बनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका उपाध्यक्ष भीम रावलबीच भेटवार्ता भएको छ। भण्डारी र रावलबीच शीतल निवासमा भेटवार्ता भएको हो। उनीहरूबीच 2 घण्टाभन्दा बढी समय छलफल भएको बताइएको छ। रावल पछिल्लो समय एमालेको मातृ समूहबाट टाढिएर अध्यक्ष केपी शर्मा ओली समूहमा गएका छन्। राष्ट्रपति भण्डारी र रावलको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यस्तै नेकपा एमालेको आज बस्ने भनिएको केन्द्रीय कमिटिको बैठक स्थगित गरेको छ। अध्यक्ष केपी शर्माद्वारा विधान अधिवेशनको तयारीका लागि भन्दै आज बिहान 11 बजेका लागि डाकिएको बैठक स्थगित गरेको हो। यो बैठक नेकपा एमाले भित्रको केपी ओली र माधव नेपाल दुवै पक्षका लागि निर्णायक मानिएको थियो। बैठक सोमबार अपराह्न 3 बजे बस्ने भएको छ। यसअघि वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले भने ओली पक्षको आजको बैठकका आधारमा आफ्नो निर्णय अघि बढाउने संकेत दिएको थियो। ओली पक्षको आजको बैठकपछि नै नयाँ निर्णय गर्ने माधव पक्षका नेताहरूको बताइ थियो। यद्यपि नेपाल पक्षले ओली पक्षलाई बैठक बोलाउन र अधिवेशनका लागि विभिन्न गतिविधि गरेकामा आपत्ति जनाउँदै यस्तो नगर्न चेतावनी दिएको थियो। त्यस्तै अध्यक्ष केपी ओली पक्षले पनि नेपाल पक्षलाई बैठक तथा पार्टीगत गतिविधि नगर्न चेतावनी दिँदै आएको छ। नेपाल समूहको बैठकलाई अनाधिकृत भन्दै त्यस्ता गतिविधि गरेमा कारबाही गर्ने चेतावनी समेत दिएको थियो। कञ्चनपुरको समावर्ती गाउँ ब्रह्मादेवका एक युवकको हत्या भएको छ। 20 साउनदेखि घरबाट सम्पर्कविहीन भएका भीमदत्त नगरपालिका 9 ब्रह्मादेवका 20 वर्षीय कमल ओडको हत्या भएको हो। उनको हत्या गरेर भारतीय जंगलमा फ्याँकिएको अवस्थामा शव फेला परेको छ। 4 दिनदेखि हराएका कमलको खोजीका लागि परिवारले ब्रह्मादेव प्रहरीमा निवेदन गरेको थियो। पहिलो दिन साथीभाइको घरमा गएको थियो भनेर घर परिवारले वास्ता नगरेको बताउँदै बलवीरले दोस्रो दिन प्रहरीमा खोजी कार्यका लागि निवेदन दिएका बताएका छन्। पहिलो दिन भाइ घर फर्कने, दोस्रो दिन निवेदन दिए, तेस्रो दिन जंगल गएका गोठालाले चप्पल देखेर गाउँमा खबर गरे। उनले भने खोजी गर्दै जाँदा चप्पल र पर्स भेटियो। छेउमै झाडीभित्र भाइको शव भेटियो। खुट्टामा धारिलो हतियार प्रहार गरी घाइते बनाएको देखिएको छ। कसैले नदेख्ने ठाउँमा शव व्यवस्थापन गरेको पाइएको छ।